जस्तो रूप दुरुस्तै जवानीको धूप। आहा, कति राम्रा चुम्म खाउँ जस्तै गुलाबी ओठ, अनारका दाना जस्तै मिलेका दन्ते लहर, सुनके साझै मुलायम उनको त्यो बाल, सुन्दर हिमाल खुले झैं मनै लट्ठ हुने उनको त्यो मुस्कुराहट, आज सम्झदा पनि उस्तै उस्तै दुरुस्तै लाग्छ, मनै फुरुङ्ग हुन्छ। अनि त्यही पलभित्र आफूलाई चुर्लुम्म डुबाउन मन लाग्छ। कता कता तिपलसँग यो मन आज हराउँछ, छुट्ने हो कि कतै भनी यसै यसै डराउँछ। कता कता तिपलसँग यो मन आज हराउँछ, छुट्ने हो कि कतै भनी यसै यसै डराउँछ। वरिपरि डाँडा पाखा सुन्दर हिमालको काखमा मेरो एउटा सानो घर छ। ससाना जङ्गल र हरिया बुट्यानहरू अनि अलि पर ठुला ठुला चट्टानहरू, चौतर्फी निहाल्दा मनमोहक दृश्यहरू। ती हिमाली गाउँ आफ्नै कला र संस्कृतिले सुसज्जित मेरो ठाउँ स्वर्ग भन्दा पनि प्यारो लाग्छ मलाई। कुरा एक दिनको हो, म र मेरो साथीको मामाको घरमा सानो काम परेर जाँदै थियौँ। जाँदै गर्दा बाटोमा संयोगवश भनौँ या भाग्यवश शर्मिलासँग मेरो भेट भयो, चिन्जान भयो। जब पहिलो नजर मैले उनलाई देखेँ, मेरो मन र मुटु उनीलाई अर्पिसकेको थिएँ, मनमा नै मन पराइसकेको थिएँ। मलाई लाग्थ्यो उनी थरी थरी भाका हालेर गीत गाउँदै स्वतन्त्र उड्ने लेकाली चरी हुन्। मेरो हर ढुकढुकीले उनको अभाव महसुस गरे झैं हुन्थ्यो मलाई। कहाँ देखौँ कहाँ भेटौँ भइरहन्थ्यो मलाई। त्यति बेला वसन्त ऋतुको याम थियो। वरिपरि हरिया रुखहरू, आसपासमा डाँडा काँडा र बिचमा मेरो गाउँ। थरी थरीका रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका हुन्थे। दिउँसोको बेला पारिलो घाम लागेको घमाइलो हुन्थ्यो। मन्द मन्द हावाको बहावमा त्यो समय, त्यो क्षण अत्यन्तै सुरमय र तालमय हुने गर्थ्यो। रङ्गी चङ्गी फुलहरूमा झुम्न आउने ती रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूको चिरबिर चिरबिरले त्यो माहौल नै बडो उमङ्गमय हुने गर्थ्यो। शर्मिला एक लेकाली चरी झैं भाका हाल्न सक्ने हिमाली चरी जस्तै लाग्थ्यो मलाई। त्यसपछि मैले उनलाई निरन्तर पछ्याइरहेँ, तर पनि मेरो प्रेम एकतर्फी र एकहोरो थियो। उनलाई देखेपछि मेरा दिनचर्याहरू अलि फरकसँग बित्न थाले। म सबेरै भालेको डाकसँगै बिउझन्थे। मेरो घर अग्लो ठाउँमा भएर होला मिरमिरेमै उज्यालो हुन्थ्यो। मेरो घर नजिकै एउटा सानो मन्दिर पनि थियो, जहाँ म सबेरै जान्थेँ र भगवानलाई फुलपाती अर्पिन्थेँ अनि प्रसाद चढाउँथे। हे भगवान, मेरो जीवनमा शर्मिलालाई मात्रै ठाउँ होस्, मैले अरूलाई सोच्न पनि सक्दिनँ सिवाय शर्मिला। उनको मनमा हमेसा म प्रति दया जागोस्। कोटी कोटी प्रणाम भगवान, कोटी कोटी प्रणाम। त्यसपछि घर आउँथे र कोर्स बुक होइन, प्रणय र प्यारका किताबहरू लिएर पढ्न बस्थेँ। घन्टौँसम्म मौन पठन गर्थेँ। बाहिर घुम्न निस्कन्थेँ अनि एकान्तमा बसेर शर्मिलालाई नै सम्झिरहन्थेँ। उनकै यादहरूमा डुबिरहन्थेँ। अरू कोही चाहिँदैन थियो मलाई। म ती दिन प्रतिदिन एकान्त प्रेमी हुँदै गइरहेको थिएँ। खै कुन्नी किन हो, मायामा परेपछि यस्तै यस्तै हुँदो रहेछ। उनलाई देख्न पाएँ, भेट्न पाएँ हुन्थ्यो जस्तै लागिरहन्थ्यो मलाई। तर उनको मनमा म प्रति के थियो थाहा थिएन। म हर दिन अनि हर रात उनीसँगै उनकै सम्झनामा, कल्पनाहरूमा बिताउने गर्थेँ। एक दिन म मन्दिर नजिकै भित्तामा
मेरो र उनको नाम कोरिरहेको थिएँ। त्यही बेला एक्कासी उनी आइन्। उनलाई देखेपछि मेरो होस उडे चाहिँ भयो। मलाई जिउ काप्न थाले, बोलीहरू लरबराउन थाले। केही बोल्ने आँट गर्न सकिन। उनी मलाई हेर्दै मुस्कुराउँदै गइन्। म मूर्ति जसरी एकहोरो हेरी मात्रै रहेँ। केही समय त्यत्तिकै बसिरहेँ। त्यसपछि बिस्तारै घरतिर लागेँ, उनको त्यो सुमधुर स्वर मनभरि सङ्गाल्दै। मायामा परेपछि मान्छे न भोक न तिर्खा न निन्द्रा केही पनि लाग्दो रहेनछ। त्यो रात मेरा आँखाले एक झिमिक पनि लाउन सकेको थिएन। उल्टिँदा कुल्टिँदा रात बितेको पत्तै भएन। माया भन्ने चिज पनि अजीबको हुँदो रहेछ। म आफैलाई थाहा छैन उनको माया अनि सम्झनामा म किन एकहोरो पागल जस्तै भइरहेको छु। 32 लक्षणले भरिएकी उनको रूपमा सायद जादु छ, मोहिनी छ। म जस्ता हजारौं युवाहरूलाई मोहित पार्न सक्ने अद्भुत शक्ति छ, क्षमता छ। शर्मिलालाई पाउन म जस्तो सुकै त्याग तपस्या गर्न पनि तयार छु। उनकै दासी हुन पनि किन नपरोस्, म राजी छु। बिहान हातमुख धोइसकेपछि डोको र नाम्लो बोकेर जङ्गलतिर घाँस दाउरा काट्न गएँ म। कुरा एक दिनको थियो। असारको बेला हो। क्षितिज धुम्मिएर कालो देखिन्थ्यो। बादल मडारिएर डरलाग्दो देखिन्थ्यो। तिनै बादलको गड्याङ गुडुङ र आकाशको मिल्क्याइले यो मन डराइरहेको थियो। चिसो हावाको बहावमा वरिपरिका रुखहरूका पातहरू फहराइरहेका थिए। दिन निकै घमाइलो थियो। जङ्गलमा चराचुरुङ्गीहरूको आवाज सुन्दा पनि उनले नै गीत गाए झैँ हुन्थ्यो। मलाई रुखका हाँगामा बसेर मलाई नै बोलाए झैँ लाग्थ्यो। खै कुन्नी किन हो, वैश चढेर हो कि जवानी बढेर हो। मनमा अनेक तरङ्गहरू आउन थालिरहेको थियो। भेट्दा न बोल्न सक्छु, न उनीलाई केही कुरा भन्न सक्छु, न मनको कुरा खुल्न नै सक्छु। मन पनि पराउने अनि भन्न पनि डराउने। मैले यस्तै सोचेँ। लामो सोचाइपछि मेरो मनमा एउटा उपाय फुर्यो र मैले एउटा लभ लेटर लेखेर पठाएँ। 2-3 दिन लगाएर लेखेको त्यो लभ लेटर बल्ल तल्ल पठाउने मौका मलाई मिल्यो। मनमा कतै डर त कतै खुसी लागिरहेको थियो। मेरो प्रेम प्रस्ताव कतै अस्वीकार हुने पो हो कि भन्ने मनमा कता सङ्कोच र त्रास पनि थियो। लामो समयको प्रतीक्षा पश्चात बल्ल तल्ल उनको चिठी आयो। म धेरै खुसी भएँ कि यसको कुनै सीमा थिएन। धेरै खुसी र थोरै नर्भस हुँदै मैले त्यो चिठी खोलेँ। उनको चिठी पढिसकेपछि मन निराश भएँ। के सोचेको थिएँ के भयो। त्यसपछि रुन मन लाग्यो, चिच्याउन मन लाग्यो। आफूलाई सम्हाल्नै सकिन। एकछिन मन्दिरको पेटीमै बसिरहेँ। अनि त्यसपछि केही समय पश्चात घरतिर लागेँ। तर पनि हिम्मत हारिन। फेरि पनि एउटा अन्तिम पत्र लेख्न जागर चल्यो मलाई र त्यही पत्र लेखेर पठाएँ। केही दिनको प्रतीक्षा पश्चात त्यसको जवाब आयो। उनको चिठीको पहिलो भेट्ने प्रस्ताव अनुसार म उनलाई सल्लाघारीको जङ्गलमा भेट्न उत्साहित भएँ। उनी पनि आइन्। उनलाई देखेपछि त्यसै मुटुको ढुकढुकी बढ्न लागिरहेको थियो। थोरै शरीर काँपिरहेको महसुस भइरहेको थियो। मनमा डर, उत्साह र खुसी मिसिएको थियो। मेरो मात्रै नभई उनको अनुहारमा पनि थोरै खुसी देखिन्थ्यो। तर पनि हामी नजिक सर्यौं। पहिलो भेट एकदम उत्साहजनक थियो। त्यसपछि हामी दिन बिराएर कहिले केको न्युमा त कहिले केको न्युमा भेटिरहन थाल्यौं।
कहिले कता भेट्थ्यौँ अनि कहिले कता भेट्ने गर्थ्यौँ। हाम्रो मायाको डोरी झन कसिलो अनि बलियो हुँदै थियो। हामी एकान्तमा बसेर घन्टौँसम्म माया र पिरतीका कुराहरू गरेर बिताउँथ्यौँ। उनलाई एक पल देख्न नपाउँदा मनमा छटपटाहट हुन्थ्यो मलाई। राति निदाउन पनि सक्दिन थिएँ र उनको मायामा पागल भइसकेको थिएँ। एक दिनको कुरा हो, म जङ्गलमा डोको बोकेर घाँस दाउरा गर्न जान लागिरहेको थिएँ। त्यही बेला मेरो साथीसँग भेट भयो र शर्मिलालाई गोरुले हानेको कुरा मेरो साथीले मलाई सुनायो। उनी सख्त घाइते भइन्। हस्पिटलमा लाँदै गर्दा बाटोमै उनको दुःखद निधन भयो। यो कुरा सुनाए पश्चात धरती फाटेको झैँ र आकाश खसेको झैँ भयो मलाई। मेरो मन मस्तिष्क सबैले काम गर्न छोडे। म बेहोस भई ढलेछु। बल्ल तल्ल साथीले पानी छम्केर बेउझाएछ मलाई। त्यस दिन रातभरि निदाउनै सकिन। धेरै रोएँ। सुनसान रात, चकमन्न साँझ, कता कता मरुभूमिमा छु जस्तै लाग्थ्यो मलाई। रातभर उल्टिँदा किरकिर किरकिर किराहरूको आवाज र भ्यागुताहरूको ट्वार्र सँगै रात्रि प्रहर मिरमिरेमा रूपान्तरित भएको थियो। पहिलेका बुढापाकाले धेरै माया गर्नु हुँदैन, चाहँदै छुट्छ भन्थे। मलाई पनि त्यस्तै लाग्यो। जङ्गलमा कोइली चरीको आवाज सुन्दा, त्यो कोकिल कण्ठमा कोइली चराले भाका हालेर मधुर अनि सुमधुर गीत गाएको सुन्दा शर्मिलाले नै गीत गाए जस्तै, उनले नै बोलाए जस्तै भान हुन्थ्यो मलाई। उनी अझै मरेकी छैन, यहाँ वरिपरि कहीँ कतै छिन् जस्तै लाग्थ्यो। वरिपरि उनका सुन्दर बिम्ब प्रतिबिम्बहरू घुमिरहे झैँ हुन्थ्यो मलाई। उनको यादहरू मेटाउन म पहिले भेटिरहेको ठाउँमा जान्थेँ। उनका ती प्रतिबिम्बहरूले मलाई जिस्काइरहन्थ्यो। म त्यही बिम्ब प्रतिबिम्बहरूलाई पन्छ्याइरहन्थेँ। वन पाखा उनको त्यो सुमधुर आवाजमा गीतहरू घन्किन्थे। जता आवाज आयो उतै म उनलाई खोज्दै पागल सरी जङ्गलभरि दगुर्थेँ। कति लड्थेँ, कति पछारिन्थेँ त कति मूर्छा पर्थेँ। सायद उनी पनि मलाई नै लान चाहन्थिन् र म पनि उनीसँगै जान चाहन्थेँ। उनी बिना मलाई यो संसारमा बाँच्न कुनै सार छैन, बाँच्नु कुनै मनै छैन। तर पनि मैले मलाई जन्म दिने मेरा बुबा आमाको लागि भए पनि बाँच्नै पर्छ भनेर अहिलेसम्म जिउँदो लास झैँ भएर बाँचिरहेको छु। उनको त्यो अजमभरि माया मनभरि साँची रहेको छु, बस साँची रहेको छु।